मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQTube नेपाल अनलाइन टेलिभिजन Ini kan.
बाटोमा बस्न पाइदैन भन्ने थाहा थिएन थाहा थियो सर के गर्नु पेट पाल्नु पर्यो गरेर खान पर्यो अनि तपाईहरु भाग्दै यो सबै धान गाउँको छ कहाँ लान लाग्नु भएको यो यो अनि यो सबै मान्छे गाउँका छ सबै ए बाटोमा जान राख्ने हिरे हुन्छ आगर यो सबै गाउँकाको छ नि त तपाईहरुले बाहिर राखेर अहिले राखेको छ सर बाहिर गएको छैन भन्ने कुरा छ अहिले बाहिर पनि गएको छैन अकल रहिदो ल हाम्रो त ढल्गे अलिकति पनि मेन बाटो पनि निस्केको मेन बाटो तर तपाईको सामानहरु त इनेर त फिर्ता दिनु भएछ नि त हैन सामान लिएर के गर्नु छ त्यो त फाल्ने बन्दहरु केही छैन त त्यो कामै छैन उसको त्यो खान मिल्दैन त्यत्रो सामान एक जनाले खान भ्याउँछ त अनि तपाईहरु पनि अलिक जोगिएर गरेको भए हुन्थ्यो नि जोगिएर सर बाटोमा राखेकै थिएन अहिले भित्र छ हामी उता परतिर महाराजगञ्जतिर उता गल्ली गाउँतिर गएर बेच्नु सर यता चौकमा बेच्ने होइन अनि देखि तपाईहरुलाई पछ्याउँदै आउनु भएको भन्नु हुँदैछ त हैन पछ्याउँदै आउँदा त फलफूलको गाडा पछ्याउँदै आउनु भएको छ हामी त यहाँ कोठा भित्रै छु अनि त्यस्तो गर्न कहाँ मिल्छ र अनि कोठा बाहिरै गएको छैन उनी फलफूलको पछ्याउँदै आउनु भएको छ सरहरु हामी भित्रै छु हामी केही गरेको छैन न बाटोमा बसे छ घरभित्र पनि बस्न नमिल्ने कस्तो कानुन हो सरहरूले के यो सामान फिर्ता दिन्छौँ भन्नुभएको छ कि केही जरिवाना लाएर जरिवाना दिएर पनि गाडा फिर्ता चाहियो नि सर हो गाडा फिर्ता चाहियो भन्नुहुन्छ गाडा त चाहियो नि सर गरेर खाने बाटो त्यही हो के गर्नु पेट पाल्नु पर्यो काठमाडौँ भित्र यसरी पाइन नि गाडा राख्ने पाइन अनि तपाईँ अब के गर्नुहुन्छ यो त तपाईँ आज नसमातेन अर्को दिन समातिनुहुन्छ गाडा नर न त्यस्तो नगर्ने भने अब यस्तो हामीलाई गरेर खानु बाटो चाहियो नि त सर कति वर्ष भयो यहाँनिर बेच्न थाल्नु भएको यहाँ बेचेको 17 वर्ष भयो 17 वर्ष दिनमा कति कमाउनुहुन्थ्यो 500-700 कमाउँछ सर हो हजुर त्यति मात्रै त होइन होला त्यति हो पसल दिनु पर्यो यहाँ यसरी जफती गरेका गाडाहरू यहाँनिर यसरी लगाइँदैछ आज बिहानै महानगर एकदमै कडा रूपमा प्रस्तुत भएको छ Thank you.
Kita